नमस्ते नेपाली साइटको यो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। यहाँहरूलाई थाहा भइसकेको कुरा होला, अहिले विवेकशील साझा पार्टी फुट्यो भनेर। र विवेकशील साझा पार्टीले आफ्नो फेसबुकमा पनि प्रेस विभक्ति राखेका छन्। त्यही प्रेस विभक्ति अहिले म पढेर सुनाउँछु। यहाँले सो प्रेस विभक्ति विवेकशील साझाकै फेसबुकमा गएर पनि हेर्न सक्नुहुनेछ अथवा हाम्रो नेपाली साइट .com पनि हेर्न सक्ने हुनेछ। त्यसको लिङ्क हामी तल डिस्क्रिप्सनमा नि राखिदिनेछौँ। सुन्नुहोला यो प्रेस विभक्ति। असन्तुष्टहरूद्वारा नयाँ दल दर्ताबारे। विवेकशील साझा पार्टीका 38 केन्द्रीय सदस्यहरूमध्ये केही केन्द्रीय सदस्यहरूलाई लिएर संयोजक उज्जवल बहादुर थापाले आज पौष 27 गते निर्वाचन आयोगमा छुट्टै दल दर्ताका लागि निवेदन दिनुभएको खबरले हामीलाई आश्चर्यचकित पारेको छ। विवेकशील साझा पार्टीका सबै प्रदेश तथा जिल्ला संयोजकहरू आआफ्नै जिम्मेवारीमा यथावत क्रियाशील हुनुहुन्छ। निश्चय नै विगत केही समयदेखि पार्टीमा कार्यशैली र कार्यप्रणालीलाई लिएर मतभिन्नताहरू थिए। पार्टीको चरित्र, पार्टी निर्माणको शैली र पार्टीको उद्देश्यमा भिन्नता रहेको विषय समय समयमा सार्वजनिक भइसकेको पनि थियो। नेपालभित्र र बाहिर रहेका लाखौँ नेपाली नागरिकले आशा र विश्वासका साथ हेरेको विवेकशील साझा पार्टीमा यस्तो परिस्थिति आउनु दुर्भाग्यपूर्ण कुरा हो। पार्टीमा रहेका यस्तै मतभिन्नताहरूलाई सम्बोधन गर्न आगामी पौष 30 गते केन्द्रीय समितिको बैठक बोलाइएको थियो। हामीलाई आशा एवं विश्वास थियो। आगामी बैठकमा संयोजक थापा लगायत केन्द्रीय सदस्यहरूले आफ्ना भनाइहरू राख्नुहुनेछ। केही असन्तुष्टि रहेका भए पार्टीमा छलफल गर्नुहुनेछ र पार्टीलाई गतिशील र एकताबद्ध गर्न मद्दत गर्नुहुनेछ। र केन्द्रीय समितिको बैठकमा सम्पूर्ण नेताहरूले उद्धार हृदयका साथ सकारात्मक योगदान गर्नुहुनेछ। तर संयोजक थापा स्वयंले आसन्न बैठकमा सहभागी समेत नभई नयाँ दल दर्ताको प्रक्रिया प्रारम्भ गर्नु दुःखद अवस्था हो। पार्टीका केही नेताहरूको यस्तो कार्यले वैकल्पिक पार्टी निर्माणको पवित्र उद्देश्यलाई घात मात्र भएको छैन, स्वयं पार्टी निर्माणमा लामो समयदेखि क्रियाशील युवाहरू र मतदाताप्रति पनि अन्याय भएको छ। उहाँहरूले वैकल्पिक पार्टी निर्माणको अभियानमा पुर्याउनु भएको आध्यात्र धोकापूर्ण कार्यको इतिहासले मूल्याङ्कन गर्ने नै छ। यात्राको दौरानमा अवरोधहरू आउँछन्, तर अवरोधहरू खुलेपछि यात्राको गति स्वतः तीव्र हुन्छ। यही विश्वासका साथ पार्टीले पौष 30 गते केन्द्रीय समितिको बैठकको तयारी गरेको छ। सोही बैठकले पार्टीको राजनीतिक तथा साङ्गठनिक अवस्थाको समग्र समीक्षा गर्नुका साथै केन्द्रीय समिति विस्तार गरी आगामी कार्ययोजना र रणनीति तयार गरेर अगाडि बढ्नेछ। हामीलाई विश्वास छ सम्पूर्ण शुभेच्छुकहरू पार्टीको पछिल्लो विकसित घटनाक्रमबाट कति पनि विचलित नभई जिम्मेवारीप्रति सचेत रहनु हुनेछ। सम्पूर्ण पार्टी सदस्यहरू, पार्टी अभियानकर्ताहरू तथा सम्पूर्ण पार्टी सङ्गठनहरू नियमित रूपमा क्रियाशील रहनेछन्। यस्तो क्रियाशीलता अझ सुदृढ र एकताबद्ध हुनेछ भन्ने हाम्रो विश्वास छ। विवेकशील साझा पार्टीलाई राष्ट्रिय राजनीतिको केन्द्रमा स्थापित गरी देशको नेतृत्वदायी भूमिकामा पुर्याउने कुरामा हामी दृढ सङ्कल्पित छौँ। हामीलाई सधैँझै माया गर्ने मतदाता, शुभेच्छुक, शुभचिन्तक तथा आम सदस्यहरूसँग निरन्तर सहयोग र समर्थनको अपेक्षा गर्दछौँ। विवेकशील साझा पार्टीलाई मूल्य मान्यतायुक्त लोकतान्त्रिक वैकल्पिक पार्टी बनाउने अभियानमा हामी अविचलित रहनेछौँ। नयाँ दल दर्ताका लागि निवेदन दिनुभएका सबै साथीहरूप्रति शुभकामना व्यक्त गर्न चाहन्छौँ। डाक्टर सूर्यराज आचार्य, प्रवक्ता विवेकशील साझा पार्टी, मिति 27 पौष 2075। सो यो थियो प्रेस विज्ञप्ति जुन चाहिँ विवेकशील साझा पार्टीले आफ्नो फेसबुकमा राखेका थिए। यहाँले यो प्रेस विज्ञप्तिलाई नेपाली साइट .com अथवा विवेकशील साझा पार्टीकै फेसबुकमा गएर पनि पढ्न सक्नुहुनेछ।
यसको लिङ्क हामी तल डिस्क्रिप्सनमा नि राखिदिनेछौँ। यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद।